लेखन गरेर आएका थुप्रै कवि लेखकहरू हुनुहुन्छ, आइरहनु भएको छ। युवा पुस्ता त झन् एउटा बेतोडले आइरहेको छ र नेपाली साहित्यमा पछिल्लो समय नेपाली साहित्यमा के कति अब विद्वानहरूले अध्ययन गर्नुभएको छ, के कति त्यसलाई चाख लिएर हेर्नु भएको छ। एउटा ठुलो समूहको आगमन भइरहेको छ, हुँदैछ, हुनेवाला झनै तीव्रतामा म चाहिँ देखिरहेको छु। त्यसले गर्दाखेरि के भने परम्परागत जे मानक र मान्यताहरू स्थापित गरिएको छ त्यसमाथि कठोरतापूर्वक प्रश्न गर्दै र आफ्नो सामुदायिक सांस्कृतिक शैली, आफ्ना बिम्बहरू, आफ्ना मिथहरू, आफ्ना कथा भन्ने शैलीहरू अथवा आफ्नो सामाजिक मान्यताहरू अथवा त्यो दर्शनहरूलाई साहित्यका माध्यमबाट लेखेर आइरहेको छ। त्यसलाई अघि नै मेमले भन्नुभयो जस्तो हाम्रा खास ठाउँहरूमा जहाँ त्यसमाथि डिस्कोर्स हुनुपर्ने हो, बहस हुनुपर्ने हो, ती ठाउँहरूमा बहस भने गरिएको छैन, भएको छैन र हुन दिएको पनि छैन। त्यो दिएको छैन भनेर म अहिले नै भनिहालौँ, भरे सायद बिर्सिन्छु पनि, समय पनि नहोला। केही मेरा अत्यन्त नजिकका मित्रहरू हुनुहुन्छ, उहाँहरूले मेरा केही कृतिहरूमा थेसिस गर्नको लागि आफ्ना गुरुहरूसँग अनुमति माग्नुभयो, तर उहाँहरूलाई गुरुहरू मार्फत के भनियो भने तपाईँ थेसिस लेख्नुहोस्, तर तपाईँ किन अफेन्समा जानुहुन्छ? भनेको मतलब के हो त भन्दाखेरि भनेको राजन मुकारुङ जस्ता लेखकहरूले लेख्ने कृति नै तपाईको हाम्रो विश्वविद्यालयका गुरुहरूको लागि अफेन्स हो। अनि उहाँहरू सुरुमै आफ्ना विद्यार्थीहरूलाई तपाईको त्यो काम गर्न दिनुहुन्न, तपाईको त्यो अध्ययन गर्न दिनुहुन्न भनिसकेपछि अब यहाँबाट उठ्छ पहिचानको साहित्यमा पहिचानको सवाल किन उठाउनु पर्ने रहेछ, किन गर्नुपर्ने रहेछ, गरिएको कसरी रहेछ, कहाँनिर छेकिँदो रहेछ, कसरी थुनिदो रहेछ भन्ने कुराहरू नै महत्त्वपूर्ण कुराहरू हुन्। तर यसका बावजुद जे जसरी पछिल्लो समय नेपाली साहित्यमा आगमन भएको छ, मलाई सबैभन्दा सुखद कुरा चाहिँ यही लाग्छ। जहाँ रहनु भएको छ हाम्रा साथीहरू विश्वका जुनसुकै कुनामा पुगेर भए पनि आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो समुदाय, आफ्नो इतिहास, आफ्नो सभ्यता विकासक्रम यी सबैलाई नबिर्सिकन इमानदारीतापूर्वक अझ त्यसलाई कसरी संरक्षण गर्न सकिन्छ, सम्वर्धन गर्न सकिन्छ र प्रवर्धनसम्म गर्न सकिन्छ भन्ने चिन्ता र चिन्तनमा हुनुहुन्छ। हरेक मुलुकमा 12-14 घण्टा काम गरेर भए पनि, ड्युटी गरेर पसिना बगाएर भए पनि बचेको केही समयलाई पनि प्रयोग गर्दै सृजनाका माध्यमबाट, सांस्कृतिक अभियानका माध्यमबाट अहिले बाक्लो रूपमा, घनीभूत रूपमा त्यो गरिरहनु भएको छ। कविता लेखिरहनु भएको छ, उपन्यास लेखिरहनु भएको छ, कथा लेखिरहनु भएको छ। त्यो सँगसँगै विभिन्न सांस्कृतिक अभियानहरू जस्तो अहिले यो पछिल्लो समय मात्रै पनि लिम्बू युवा साथीहरूले तपाईँको पालाम प्रतियोगिता गरिरहनु भएको छ, हाकपारे प्रतियोगिता गरिरहनु भएको छ। यो चेतनाहरूको जुन एउटा तपाईँको उर्वर चेतनाहरू आइरहेको छ, यो चेतनाहरूले साहित्यमा पनि, साहित्यकारहरूलाई पनि तपाईँको के गर्छ भन्दाखेरि ऊर्जावान बनाएर लान्छ, त्यो सृजनशील मान्छेहरूलाई ऊर्जावान बनाएर लान्छ। यो सबैभन्दा सुखद कुरा छ। र सँगसँगै अब मैले यहाँ एउटा कुरा के भन्नुपर्छ भने पछिल्लो समय नेपाली साहित्यमा केही आन्दोलनहरू आएका छन्। ती आन्दोलनहरूको बारे चर्चा गरेन भने नेपाली साहित्यमा पहिचानको सवाल कसरी उठ्यो अथवा सीमान्तकृतहरूको सवाल कसरी उठ्यो भन्ने कुराहरू अगाडि आउँछ भन्ने लाग्दैन। केही साहित्यिक आन्दोलनहरू आए, जस्तो कि सृजनशील राजकता हामी आफैले पनि अब हाङयुक्जी उपेन्जी म भएर पनि चलायौँ भने त्यस सँगसँगै उत्तरवर्ती सोच भनेर सगुन सुसाराहरूले, भवानी तावाहरूले, राजमाङ्लाकहरूले पान्थरबाट तपाईँको गरेर ल्याउनु भयो। रङ्गवाद भनेर धर्मेन्द्र विक्रम नेमाङहरू, स्वप्निल स्मृति, चन्द्रवीर तुम्बापुरले ल्याउनु भयो। सँगसँगै त्यसको पछाडि अर्को पुस्ता आइरहेको छ जसले फरक आयौँ भनेर
अन्वेष तुलुङहरू, जितिन मुस्कानहरू ले गरिरहनु भएको छ। अब यता तपाईको अझ एउटा मार्क्सवादी तपाईको सौन्दर्य बोधका साथ मार्क्सवादी विचारधारालाई पनि तपाईको अग्रवमा राखेर सामाजिक रूपान्तरणको लागि सीमान्तकृतहरूको उत्पीडितहरूको भावनालाई आवाजलाई उजागर गर्ने एउटा द्वन्द्वात्मक भौतिकवादी दृष्टिबाट आन्दोलन गर्ने उन्मुक्त पुस्ताको रूपमा मुक्तान थेवाहरू, प्रकाश गुरागाईहरू, केवल बिनाबीहरू ले एउटा तपाईको उन्मुक्त पुस्ताको नाममा आन्दोलन गरिरहनु भएको छ। केही साथीहरूले जस्तो विवश बेनामहरू, सङ्गम स्वाङहरूले, अब टङ्क सेलिङहरूले तपाईँको ख्वाबीय चिन्तन पनि भन्नुहुन्छ, कुकुर कविता आन्दोलन पनि भन्नुहुन्छ, उहाँहरूले गरिरहनु भएको छ भने कोरियामा मैले अघि भन्दै थिएँ 12-15 घण्टा 16 घण्टासम्म काम गरेर पनि उब्रेको समयमा पनि साहित्यका मार्फतबाट केही कुराहरू भनौँ भनेर पराजित पोमहरू, सुषमा राणामा दिपा मेवाङहरूले थुप्रै साथीहरूको एउटा ठुलो एउटा तपाईँको इतर आवाज भनेर सवालहरू उठाइरहनु भएको छ अथवा त्यो अभियानहरू गरिरहनु भएको छ। यी सबै अभियानहरूले सीमान्तकृतका भाषाका रूपमा सीमान्तकृत गरिएका, सांस्कृतिक रूपमा सीमान्तमा पारिएका, राजनैतिक रूपमा सीमान्तमा पारिएका, ऐतिहासिक रूपमा तपाईँको दलनमलनमा पारिएका मानिसहरूको, वर्गहरूको, जातिको, समुदायको कुराहरूलाई अगाडि ल्याइरहनु भएको छ, त्यो आवाजहरूलाई ल्याइरहनु भएको छ। अब यी आन्दोलनहरूलाई कसरी हाम्रो तपाईँको विश्वविद्यालयहरूले, हाम्रो प्राज्ञिक थलोहरूले यी आन्दोलनहरूलाई कसरी हेरिरहेको छ त? के 2-4 जना युवाहरूको आवेग हो मात्रै भनेर हेरिरहेको छ? यहाँनिर हो प्रश्न भने। यदि 2-4 जनाको आवेग हो मात्रै भनेर हेरिरहेको छ भने इतिहासमा उसैले गल्ती गरिरहेको छ। जसले त्यसरी हेरिरहेको छ इतिहासमा त्यसैले गल्ती गरिरहेको छ। किनभने भोलि इतिहास लेख्ने र जिम्मेवार जवाब दिनुपर्ने, भोलिको पुस्तालाई जिम्मेवार जवाब दिनुपर्ने भनेको तिनै मानिसहरू हुन् जो अहिले तपाईँको राज्यका तलब खाएर तपाईँको विद्यार्थीहरूलाई परम्परागत तपाईँको संरचनाकै परम्परागत चिन्तनै पढाएर जो बसिरहनु भएको छ उहाँहरूलाई नै हो भोलि गएर जाने भनेको। जसले म नेपाली साहित्यको सौन्दर्य चिन्तन लेख्छु, म नेपाली साहित्यको तपाईँको इतिहासलाई लेखन गर्छु, म नेपाली साहित्यलाई समीक्षा गर्छु भनेर भन्छ, उसले यदि यो कुरा छुटायो भने त्यहाँनिर नै गलत हुन्छ र इतिहासको कठघरामा उनै अपराधी साबित हुन्छ। मैले के मात्रै अब भन्नुपर्छ भन्दाखेरि भनेको नेपाली साहित्यमा पहिचानको सवाल भनेको मैले अघि सुरुमा भनेको थिएँ सेन्स अफ राइट अथवा अधिकारको बोध नै अब मूलत तपाईँको साहित्यमा त्यसरी नै गरिएको छ। यसलाई लेखन गर्दाखेरि सांस्कृतिक तपाईँको आफ्ना बिम्बहरू प्रयोग गरेर, कवितामा सांस्कृतिक बिम्बहरू प्रयोग गरेर, आख्यानहरूमा सांस्कृतिक मिथकहरूलाई, आफ्ना सामुदायिक सांस्कृतिक मिथकहरूलाई प्रयोग गरेर लेखन भइरहेको छ। त्यति मात्र नभएर आफ्ना विभिन्न जातिका आफ्ना हिजो पुस्तौनीदेखि आफ्ना पुर्खाहरूले भन्दै आएका कथन परम्पराहरूलाई पनि, त्यो शैलीहरूलाई पनि लेखन गर्ने काम भएको छ। त्यसरी गरेर आइएको छ। तर के हो त भन्दाखेरि भनेको तिनलाई मैले अघि भने तिनलाई व्यवस्थित ढङ्गले तपाईँको अध्ययन गर्ने अथवा त्यो अध्ययन गर्ने हिम्मत भने गरिएको छैन। र मैले भनिहालेँ त्यो हिम्मत कसैले म गर्छु यसमाथि भन्यो भने पनि उनलाई पहिल्यै तपाईँको थुन्छेक पनि गरिएको छ भन्ने यी सामान्य उदाहरण हुन्। यी सामान्य उदाहरणहरू हुन्। अब के हो त भन्दाखेरि भनेको अघि गोविन्दजीले मेरा केही कविताहरू पनि सुनाउनु भयो। त्यो कविताहरू सुनाइरहँदा म आफैलाई पनि एक किसिमको के भयो भन्दाखेरि भनेको हो त्यहीँबाट हामीले साहित्य पहिचानको कुरा अथवा पहिचानको सवाल साहित्यमा उठायौँ, त्यही बोधका साथ उठाएका हौँ भन्ने नै महत्त्वपूर्ण कुरा हो। अब अहिले आएर पछिल्लो समय आएर केही कुराहरू हामीले राजनीतिक रूपमा केही प्राप्ति गरेका जस्ता केही आरक्षणका कुराहरू थिए, समावेशिताका केही अभ्यासहरू हुँदै थिए
आरक्षण मार्फतै पनि, तर यो आरक्षणलाई पनि खुम्च्याउँदै लिएर फेरि यसलाई खुम्च्याएर अपव्याख्या गर्ने कामहरू पनि भइरहेको छ। यी आन्दोलनका प्राप्तिहरूलाई खुम्च्याउने, खोज्ने तथा तपाईको त्यसलाई अपव्याख्या गर्ने जुन अब कामहरू भइरहेको छ, त्यसका विरुद्ध अबको पहिचानको साहित्यले लेखन गर्ने हो र त्यसैलाई नै लेखन गरेर ल्याउने हो। हिजोदेखि आएका हाम्रा लेखन भएर आएका कुराहरू थुप्रै हाम्रा अग्रजहरूले लेख्नु भएको छ, हामीले पनि लेखिरहेका छौँ, नयाँ पुस्ताले पनि लेखिरहेको छ। तर यसलाई व्यवस्थित ढङ्गले एउटा ठाउँमा राख्ने अथवा त्यसलाई अध्ययन गर्ने अथवा त्यसलाई एउटा पाटो बनाउने अथवा एउटा विषय बनाउने रूपमा काम भएको छैन। अब यतातिरको जोडबल नेपाली साहित्यको पहिचानको आन्दोलनले गर्छ। हामीले देखिरहेका छौँ नेपाली साहित्यमा अहिलेसम्म गरिएको, हामीले इमान्दारितापूर्वक भन्नुपर्छ, धार्मिक रूपमा तपाईको उपनिवेश लागू गरेर धार्मिक हेजोमनीका साथ, धार्मिक तपाईको दर्शनका साथ साहित्यको व्याख्या गरेर त्यही तपाईको स्कुलिङमा सबैलाई पढाइ हुर्काइ गरिराखिएको छ। तपाईको धार्मिक वर्णाश्रमलाई तपाईको लिएर, एउटा मानकलाई लिएर त्यसैका आधारमा जातहरू छुट्याएर ती जातहरूमाथि जुन किसिमको मनोविज्ञान लागू गरिएको छ, लादिएको छ र त्यसबाट तपाईको मानिसलाई तपाईको सुरुमै अपहेलित गर्ने काम जे जसरी भइरहेको छ, यिनैका विरुद्ध नेपाली साहित्यमा घनीभूत रूपमा स्वर आएको छ। तपाईको दलित मुक्तिको सन्दर्भबाट भन्नुहोस्, महिला मुक्तिको सन्दर्भबाट भन्नुहोस्, मधेस मुक्तिको सन्दर्भबाट भन्नुहोस्, अथवा तपाईको आदिवासी जनजातिहरूको मुक्तिको सन्दर्भ, अधिकारको सन्दर्भबाट कुरा गर्ने, यी सबै ठाउँहरूबाट आफ्नो कुरालाई खोज्ने काम भइरहेको छ। तर अब कुरा के रह्यो त भन्दाखेरि भनेको, मैले कथनको कुरा गरिरहेको थिएँ। कथनले हामीलाई समस्यामा पारिरहेको हुन्छ जहिले पनि। पहिचानको मुभमेन्टलाई, पहिचानको आन्दोलन आफैमा एउटा बडो गजबको के छ भन्दाखेरि भनेको, यो आफैभित्र पनि विभिन्न अन्तर्विरोधहरूले तपाईको जगडिएको छ। यो पो हो कि, अथवा यो पो होइन कि, अथवा यसो पो हो कि, यसो पो होइन कि भन्ने किसिमको तपाईको एउटा भ्रमहरू मानिसहरूमा सिर्जना हुन्छ। त्यो स्वाभाविक प्रक्रिया हो भन्ने लाग्छ। एक भूमण्डलीकरणको जुन एउटा तपाईको यो साम्राज्यवादी तपाईको चिन्तन, भूमण्डलीकरणको नाममा जे जसरी साम्राज्यवादी चिन्तन हावी भएको छ, त्यसले सबैभन्दा ठुलो गरी हाम्रा तपाईका पहिचानका स्वरहरूलाई तपाईको भ्रमपूर्ण बनाइदिएको देखिन्छ। 21औं शताब्दी हो, विश्व एउटै छ। यो ग्लोबल युगमा अथवा यो भूमण्डलीकरणको युगमा चाहिँ हामी किन जातका कुरा किन गर्ने, हामी सानो सम्प्रदायको कुरा किन गर्ने, अथवा सानो एउटा समूहको झुण्डको कुरा किन गर्ने भनेर एक खाले मान्छे भ्रमित छ, दिग्भ्रममा छ। एक खाले मानिसलाई त्यसरी भ्रममा पनि पारिएको छ। 21st सेन्चुरी भनेर एउटा तपाईको बडो एक खालको तपाईको हाउजी लगाइएको छ। 21औं शताब्दी सबैलाई थाहा छ। 21औं शताब्दीमै छौँ हामी। 21औं शताब्दीकै अभ्यास, विश्वले गरेको अभ्यास र प्र्याक्टिसहरूलाई नै हामी पनि के गरिरहेका छौँ भन्दा प्र्याक्टिस गरिरहेका छौँ, अभ्यास गरिरहेका छौँ। तर हाम्रो स्थिति के छ? सबभन्दा महत्त्वपूर्ण कुरा, सबभन्दा महत्त्वपूर्ण प्रश्न चाहिँ यहाँनिर हो। हाम्रो स्थिति के छ त भन्दा, हाम्रो स्थिति अहिले पनि जातको आधारमा नवराज विकहरूले मारिनुपर्छ। हाम्रो स्थिति अहिले पनि तपाईको जातको आधारमा एउटा कुनै लिम्बूले तपाईको गाई काटेको नाममा तपाईको जेल जानुपर्छ। हाम्रो अहिलेको पनि स्थिति, यो 21औं शताब्दीको पनि स्थिति के हो त हाम्रो भन्दाखेरि भनेको, एउटा तामाङ गोरु काटेको नियममा जेल जानै पर्छ। तपाईँ गोरु काटे बापत राज्यले त थुन्छ, हामीलाई कानुन लगाउँछ। तपाईको तत्काल तपाईको यति छिटो तपाईको भेटाउँछ गोरु काट्ने तपाईको मान्छेहरू, यति छिटो भेटाउँछ तपाईको गाईको छाला काट्ने मान्छेहरू कि राज्यले सब मानव नेपालको प्रहरी सबैभन्दा विश्वमै सबैभन्दा तपाईको पर्फेक्ट छ भन्ने देखिन्छ, त्यति चाँडो गरी भेटाउँछ। भनेको अर्थ के हो त भन्दाखेरि भनेको, हामीलाई यसरी 21औं शताब्दीमा पनि हामीलाई हाम्रो कुरा गर्नुपर्ने बाध्यता बनाइदिएको छ। एउटा तपाईको लिम्बूले कम्तीमा आफ्नो एउटा सांस्कृतिक च्याब्रुङ बनाउनको लागि उसले गाईको छाला काट्न पाओस् न त।
तब उसले किन आफ्नो जातीय कुरा गर्छ? निसङ्कोच पाओस् न त, काडोस् र तपाईँको च्याब्रुङ बजाओस् न त, तर दिँदैन नि त। भनेपछि 21औं शताब्दी भनेर जे हाउगुजी हामीलाई तपाईँको लागू गरिन्छ र आन्तरिक उपनिवेश तपाईँको वाद लागू गर्ने अथवा त्यो नस्लवाद लागू गर्ने जुन किसिमको त्यो एउटा तौर तरिका छ, यो अत्यन्तै तपाईँको हाम्रो पहिचानको साहित्यिक आन्दोलनमा अथवा पहिचानको सवालमा तपाईँको यसले दिग्भ्रमित बनाएको छ। तर यद्यपि विभिन्न एकदम राम्रोसँग गइरहेको। अब दाइले 5 मिनेटभित्र कन्क्लुड गरौँला अनि डिस्कसनमा फेरि फर्केर आउँला। ठिक छ म छोटै हाल्छु। म त एकदम छोटो पो बोल्दैछु भन्दै थिएँ, म अलिक के हो, म एकदमै छोटै नै बोल। त हामीले म के भन्दै थिएँ भन्दाखेरि भनेको हामीलाई आन्तरिक रूपमै तपाईँको उपनिवेशहरू लागू गरेर तपाईँ विश्व तपाईँको साम्राज्यसँग जुझ्ने सामर्थ्यको त कुरा नगर्नुहोस्, हामीलाई आन्तरिक रूपमै तपाईँको कमजोर बनाएर उपनिवेश लागू गरेर मनोवैज्ञानिक रूपमै लागू गरेर जुन किसिमले तपाईँको हामीलाई एउटा तयार गरिन्छ, निर्माण गरिन्छ, उत्पादन हुन्छ कि सबैभन्दा महत्त्वपूर्ण कुरा। र हाम्रो साहित्यको अहिलेको तपाईँको पहिचानको साहित्यमा पहिचानको खोजी भनेको अथवा सवाल भनेको के हो त भन्दाखेरि भनेको नेपालमा बुझ्नुपर्ने कुरा, महत्त्वपूर्ण कुरा, एक समावेशिताको कुरा हो, अर्को सहअस्तित्वको कुरा हो। अहिलेसम्म जे जसरी तपाईँको विखण्डन भन्ने अथवा सामाजिक सद्भाव भाँड्यो भन्ने किसिमका जे आरोपहरू आउँछन्, यी राज्यको कथनका आरोपहरू हुन्। यी मैले बार भन्ने गरेको छु, नेपालको पहिचानवादीहरूको आन्दोलन अथवा आवाज भनेको चाहिँ अचानोहरूको आवाज हो। तर के हो त भन्दाखेरि भनेको नेपाल चाहिँ यस्तो मुलुक हो, नेपाली साहित्यको मानक यस्तो मानक बनाइएको छ, त्यो चाहिँ खुकुरी मात्रै हो। तब खुकुरीको चोट त अचानकलाई मात्रै थाहा हुन्छ भन्ने हाम्रो उखान छँदैछ। त्यही उखान अनुसार हामी विभेदमा पारिएका छौँ, हामी सीमान्तकृतमा छौँ, हाम्रो भाषा हराइसकेका छ, मर्दैछ, हाम्रो संस्कृति तपाईँको इतिहासलाई तपाईँको ध्वस्त गरिँदैछ भन्ने आत्मबोधका सहित समावेशिताको तपाईँको सहअस्तित्वको आवाज सहित नेपाली साहित्यमा तपाईँको पहिचानको स्वर उठेको छ, आवाज आएको छ र त्यो उपस्थिति हो। र यो मैले अस्तिको एउटा पनि लिबन रिडर्स क्लबको एउटा पनि मैले भनेको थिएँ, नेपाली साहित्यमा पहिचानको आन्दोलन सांस्कृतिक विशिष्टता, मैले जेराल्ड राफ र ब्रुस रबिनलाई जहिले तपाईँको कोट गर्ने गर्छु। उनीहरूले कल्चरल क्रिटिक्स भनेर तपाईँको एउटा लामो एउटा लेखे, त्यसमार्फत उनीहरूले के भन्ने भन्दा भनेको अहिलेको संसारभरको तपाईँको सांस्कृतिक अथवा मानिसको पहिचानको आन्दोलन भनेको चाहिँ सांस्कृतिक विशिष्टताको आन्दोलन होइन, अथवा मेरो चाहिँ राम्रो अथवा सांस्कृतिक दम्भको आन्दोलन होइन। अहिले चाहिँ राम्रा जति राम्रा हुन्, नराम्रा जति जसले हामीलाई आफ्नै चिजले पनि हामीलाई उल्झनमा पार्छन् ती नराम्रा हुन् भन्न सक्नुपर्छ अथवा त्यो आलोचना गर्न सक्नुपर्छ भन्ने दृष्टिकोणबाट जुन किसिमले व्याख्या गरेका छन् त्यही व्याख्याकै अथवा सहअस्तित्ववादी चिन्तनबाटै नेपाली साहित्यमा पहिचानको सवाल उठिरहेको छ। अझ यसलाई घनीभूत बनाउनु पर्ने छ। त्यसमाथि के हो त भनेको अघि हाम्रो पूर्ववक्ता साथीले भन्नुहुँदै थियो जस्तो के हो त भनेको कतिपय त्यस्ता व्यक्तिहरू जो सत्तामा पनि पुगिरहेका छन्, तिनीहरूले कोही बेला अवसरको रूपमा पहिचानको पक्षमा धरोगरी कविता लेखेका छन्, धरोगरी तपाईँको गीत लेखेका छन्, धरोगरी कुरा पनि उठाएका छन्, फेरि सत्तामा पनि पटक उनीहरू नै पुगेका छन्, सत्ता अथवा लाभ पनि उनीहरूले लिएका छन्। मैले हाम्रो पहिचानको आन्दोलनमा अथवा यो तीन खाले प्रवृत्ति छ। एउटा तपाईँको मौसमी पहिचानवादी छ, जो पहिचानको आन्दोलन अलिक पेचिलो भएर उठेको बेला ऊ पनि हतार पहिचानवादी भइहाल्छ। उसले बडो तपाईँको क्रान्तिकारी ढङ्गले तपाईँको भाषण गर्छ, क्रान्तिकारी कविता उसैले लेख्छ, क्रान्तिकारी गीत पनि तुरुन्तै उसैले बनाइहाल्छ। फेरि भोलि सत्तासँग लपक्क हुनु परेको दिन फेरि उसले त्यो आन्दोलनहरू सबै बिर्सिन्छ। त्यो एउटा मौसमी छ हैन। एउटा यस्तो फेरि दम्बी छ कि मानौ कि पहिचानको आन्दोलन मैले मात्रै बोकिरहेको छु र मैले मात्रै बोकिरहेको छु, अरू कसैले सक्नेवाला छैन भन्ने एउटा दम्बी छ। फेरि अर्को एउटा दम्बी छ। अर्को चाहिँ अब प्रतिबद्ध पहिचानवादीहरू छन्, तर प्रतिबद्ध पहिचानवादीहरू निकै थोरै छन्। प्रतिबद्ध पहिचानवादी साहित्यहरू र तिनका सृजनाहरू हामीले चिन्नुपर्छ भन्ने महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो साहित्यमा पहिचानको सवाल भन्नेसँग जोड्यो भने हामीले प्रतिबद्ध पहिचानवादी साहित्यकारहरू र तिनका रचना चिन्यौँ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ सारङ्गी टिभी।
लाइक, कमेन्ट र शेयर गर्नुका साथै हाम्रो YouTube च्यानल सब्स्क्राइब गरेर बेल आइकन पनि दबाउनुहोला।